नमस्कार, स्वागत छ मिशन न्यूजमा। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, जो निरन्तर प्रहार गरिरहेछ हाम्रो बुद्धलाई, उसले चलचित्र बनायो र भन्यो बुद्ध हाम्रै देशमा जन्मिएका हुन्। उसका अखबारहरू निर्लज्ज लेख्छन् बुद्ध हाम्रै देशमा जन्मिएका हुन्। सेलिब्रिटीको मुखबाट पनि ऊ यस्तै यस्तै ओकल लगाउँछ। तर प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदा भन्छन् बुद्ध नेपालमा नै जन्मिएका हुन्। हामीले भनेका होइनौं बुद्ध हाम्रा मात्रै हुँ। हामीले त एउटा अकाट्य तथ्यलाई भ्रमको ताना बानामा आफ्नो निज स्वार्थ पूर्तिको हतियार मात्रै नबनाऊ भनेका हौं। संसारभरका शान्तिकामी नागरिकको आस्थाको केन्द्र बुद्धलाई विवादमा नल्याऊ मात्रै हामीले भनेका हौं। बुद्धको जन्मस्थल मास्ने गरी कुप्रचार नगर हामीले यति मात्रै भनेका हौं। तर पनि उसले सुनेको नसुने झैं गरिरहेको छ। उसका हरकतले सीमा नाग्न थालेपछि हामी खबरदारीमा उत्रिएका छौं र उत्रिरहन्छौं। ऊ अर्थात छिमेकी भारत, जो हाम्रो बुद्धलाई आफ्नो बनाउन चाहन्छ र दुनियाँलाई नक्कली नै भए पनि देखाउन चाहन्छ। बुद्धसँग सम्बन्धित संरचनाहरू आफ्नै भूगोलभित्र। बुद्धसँग नेपाल र नेपालीलाई निरन्तर प्रहार गरिरहेको भारतले हुँदा बुद्धकै वंश उप प्रहार गरेको छ र ऊ देखाउन खोजिरहेको छ बुद्धका पिता शुद्धोधनको राजप्रसाद पनि भारतमै पर्थ्यो। आजको मिशन न्यूज भारतको अर्को कुप्रचारको पर्दाफासमा केन्द्रित रहनेछ। संसारलाई थाहा छ कपिलवस्तु गौतम बुद्धको जन्मस्थल हो, जुन नेपालमा पर्छ। कपिलवस्तु नेपालका 75 जिल्ला मध्ये एक भएकाले यो नेपालकै आफ्नो ब्रान्ड पनि हो। तर भारतले आफ्नै भूमिमा गौतम बुद्धका पिताको दरबार रहेको दाबी गर्दै कपिलवस्तुको नाम दुरुपयोग गर्दा पनि नेपाल सरकार मौन छ। भारतले कपिलवस्तुको नाम दुरुपयोग गरेकामा लुम्बिनी विकास कोषका अधिकारी एवं पुरातत्वविदहरू सन्तुष्ट छैनन्। तथापि उनीहरू पनि खुलेर बोल्न सक्दैनन्। कतिसम्म भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणका समयमा नेपाली तत्कालीन संसदमा सम्बोधन गर्दै नेपाल बुद्धको जन्मभूमि भएको बताउँदा हाम्रा माननीयहरूले ताली बजाएर खुसी मनाए। ये भूमि है जिसने विश्व को अचंभित कर देने वाले भगवान बुद्ध को जन्म दिया है। भारतीय प्रधानमन्त्री मोदी त्यस्ता पात्र हुन् जसले आफ्नो लोकप्रियताका लागि बुद्धका बारेमा ठाउँ र समय अनुसार फरक फरक अभिव्यक्ति दिएका छन्, जुन कुरा दिउँसोको घाम जस्तै छर्लङ्ग छ। मोदीले लोकसभाको चुनावका बेलामा बुद्धको जन्म बिहारमा भएको बताएका थिए। नेपालमा आएका बेला बुद्ध जन्मेको देश भने पनि मोदीले युरोप भ्रमणमा बुद्धबारे विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। यसै क्रममा भारत सरकारले लुम्बिनी नजिकै आफ्नो भूमिमा धमाधम नक्कली कपिलवस्तु बनाएर बुद्ध भारतमा जन्मेको प्रमाणित गर्न खोज्दैछ। भारतीयहरूले बुद्धको अष्टधातु समेत आफ्नै भूमिमा फेला परेको भन्दै कपिलवस्तु सङ्ग्रहालयमा अष्टधातुका घडा समेत राखेको छ। जबकि नेपालका पुरातत्वविदहरू बुद्धको अष्टधातु भारतमा नभई नवलपरासीको रामग्राममा रहेको बताउँछन्। भारत सरकारले संसारभरिका पर्यटकलाई आफ्नो देशमा तान्ने रणनीति अनुरूप भारतमा नक्कली कपिलवस्तु बनाएको लुम्बिनी विकास कोषका पदाधिकारीहरू बताउँछन्। भारतले नक्कली कपिलवस्तु बनाउँदै लगेपछि नेपालको लुम्बिनी आउने पर्यटकको संख्यामा समेत कमी आएको छ। गौतम बुद्धले सर्वसाधारणलाई उपदेश दिने स्थान, जुन मुख्य स्तूपाको उत्तरतर्फ बनाइएको छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी तिलौरा कोट आउने पर्यटकलाई आफ्नो देशतिर तान्ने भारतीय रणनीति धमाधम कार्यान्वयनमा आइरहेको छ।
तर नेपाल सरकार र नेताहरू भने मोदीको मन्त्रले लट्ठिएका छन्। उनीहरूमा भारतले छरेको त्यस्तो खालको भ्रम चिर्नुपर्छ भन्ने कुनै चेतना नै देखिँदैन। भारतको सिद्धार्थनगर जिल्ला स्थित पिपरहावामा एउटा स्तूपा छ जहाँ बुद्धको हस्तधातु फेला परेको भारतीय दाबी छ। त्यहाँ गौतम बुद्ध, भिक्षु भिक्षुणीहरूको आवास गृह समेत छ। सो स्थानमा भन्दा करिब 1 किलोमिटर अगाडि बुद्धका बुबा शुद्धोधनको नक्कली दरबार खडा गरिएको छ। सो स्थानलाई बगैँचाका रूपमा सजाइएको छ। स्तूपाको पूर्वतर्फ निर्गोदाम विहार, गौतम बुद्ध र बौद्ध भिक्षुहरू बस्ने आवास गृह देखिन्छ भने स्तूपाको पश्चिमतर्फ महाप्रजापति गौतमी बुद्ध विहार, बौद्ध भिक्षुणहरू बस्ने आवास गृह छ। त्यस्तै स्तूपाको उत्तरतर्फ गौतम बुद्धले सर्वसाधारणलाई उपदेश दिने भवन रहेको छ भने दक्षिणतर्फ बुद्धले ध्यान गर्ने भवन रहेको छ। उक्त स्थानमा घुमफिर गर्नका लागि विभिन्न मुलुकबाट पर्यटकहरू आउने गरेका छन्। चीन, श्रीलङ्का, कम्बोडिया, थाइल्यान्ड लगायतका देशबाट पर्यटकहरू आउने गरेका छन्। प्राचीन कपिलवस्तु राज्यको सीमाभन्दा पूर्वतर्फ रूपन्देहीको रोहिणी नदीसम्म थियो भने पश्चिमतर्फ भालुवाङ स्थित राप्ती नदीसम्म रहेको थियो। त्यस्तै उत्तरतर्फ रूपन्देहीको चुरे इलाकासम्म थियो भने दक्षिणको पावा कुशीनगरसम्म फैलिएको थियो। हुन त भारतको पिपरहावा नामक स्थान प्राचीन कपिलवस्तु राज्यको सीमा क्षेत्रभित्रै पर्थ्यो। तर प्राचीन कपिलवस्तुको राजधानी भने नेपालको तिलौराकोटमै रहेको अर्थात् बुद्धका बुबाको दरबार पनि नेपालको कपिलवस्तु जिल्लाको तिलौराकोटमै रहेको विभिन्न अध्ययन अनुसन्धानबाट पुष्टि भइसकेको लुम्बिनी विकास कोषका अधिकारीहरू बताउँछन्। सन् 1957 मा भारतीय पुरातत्वविद KM श्रीवास्तवले धर्मदूत पत्रिकामा लस्ट सिटी अफ कपिलवस्तु फाउन्ड भनेर एक आलेख लेखेका थिए। तर सन् 1879 मा भारतकै पुरातत्वविद PC मुखर्जीले प्राचीन कपिलवस्तुको राजधानी नेपालको तिलौराकोटमा नै रहेको रिपोर्ट प्रस्तुत गरिसकेका थिए। गौतम बुद्धका बुबाको दरबार भारतको सिद्धार्थनगर जिल्ला स्थित पिपरहावामा रहेको अर्थात् नक्कली कपिलवस्तु रहेको भन्दै भारत सरकारले लुम्बिनी तिलौराकोट आउने पर्यटकलाई भ्रममा पार्न खोजेको छ। गौतम बुद्धले भारतमा ज्ञान प्राप्त गरेका हुन्। उनको मृत्यु पनि भारतमै भएको हो। बुद्धसँग सम्बन्धित कतिपय पुरातात्विक वस्तुहरू भारतमा पनि छन्। तर गौतम बुद्ध जन्मिएको लुम्बिनीमै हो। उहाँका बुबाको दरबार कपिलवस्तुको तिलौराकोटमै हो। यो सबै दिउँसोको घाम झै छर्लङ्ग छ। तर भारतले केटाकेटी पारामा कपिलवस्तुको नाम दुरुपयोग गरेर भ्रम फैलाउन भने छाडेको छैन। गौतम बुद्ध नेपालमा जन्मिएको बारे भारतले राम्ररी बुझेको छ। तैपनि भारतले गौतम बुद्ध आफ्नै देशमा जन्मिएको भनेर भ्रम पार्न कपिलवस्तु आफ्नै देशमा बनाउने प्रयत्न गरिरहेको छ। कपिलवस्तुको तिलौराकोटमा रहेको गौतम बुद्धको बुबाको दरबार युनेस्कोले समेत उत्खनन गर्दा तिलौराकोटमै रहेको पुष्टि भइसकेको छ। भारतका प्रधानमन्त्री नै बुद्धलाई भारतीय बनाउन लागि परे पनि नेपालका सरकारी प्रतिनिधि र राजनीतिक दलको नेतृत्व खुलेर बुद्धका बारेमा प्रचार गर्न हिचकिचाइरहेको छ। बुद्ध नेपालमा जन्मिएको शाश्वत सत्य हो। तर सत्य हो भन्दैमा भारतीयले बुद्धका बारेमा फैलाएको भ्रम चिर्ने कुरामा नेपालीहरू निष्क्रिय हुनु राम्रो होइन। यसरी हामीले देखाएका प्रत्येक दृश्य जसले भारतको हेपा प्रवृत्ति मात्रै उजागर गर्दैन, त्यसले नेपाल र नेपालीको अस्तित्वप्रति नै धावा बोल्दछ। इतिहास साँची छ, बुद्धको जन्मस्थल नेपालको कपिलवस्तु नै हो। तर ऊ त्यसलाई मजाक जसरी अनेक हरकत गरिरहेको छ। हामी फेरि खबरदारी गर्छौं, बुद्धप्रति यति निर्लज्ज भएर नलेख। बुद्धप्रति भारतले गरिरहेको षड्यन्त्रको खास खुलासाका साथ उपस्थित हुनेछौं एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, बुद्धको जन्म तथा जीवनीको बारेमा भारतले गरिरहेको निरन्तरको कुप्रचारको प्रहारमा हामी केन्द्रित छौं। बुद्धको जन्मस्थान तथा बाल्य अवस्था नेपालमा बितेको तथ्य 5औं शताब्दीमा नै चिनिया विश्वयात्रीले पुष्टि गरिसकेका छन्। दुनियाँले स्वीकारिसकेको तथ्य भारत स्वीकार्न तयार छैन, किनकि ऊ बुद्धलाई बिकाऊ वस्तु बनाइरहेको छ। मधेसी मोर्चाको आन्दोलन र भारतीय नाकाबन्दीको कारण पनि पछिल्लो समय कपिलवस्तु आउने पर्यटकको संख्यामा कमी आएको छ।
निरन्तरको आन्दोलनको कारण आएका विदेशी पर्यटक पनि छोटो समयमै फर्कने गरेका छन्। नेपालमा आन्दोलन चलेका कारण पर्यटकहरू भारतले बनाएको नक्कली कपिलवस्तु घुम्न थालेका छन्। भारत सरकारले नक्कली राजप्रसाद स्थल समेत निर्माण गरेको छ। नेपाल भारत सिमाना अन्तर्गत उत्तर प्रदेश राज्यको सिद्धार्थनगर जिल्ला स्थित गनबारिया पिपरहौवा भन्ने स्थानमा नक्कली राजप्रसाद स्थल निर्माण गरेको हो। भगवान गौतम बुद्धका बाबु राजा शुद्धोधनको दरबार नेपालमा नभई भारतमा भएको दावी गर्दै उक्त स्थल निर्माण गरेको हो। कपिलवस्तुको भन्सार नाका चाकर चौडाको 4 किमी दक्षिणमा सो दरबार स्थल निर्माण गरेको छ। प्राचीन काल तथा संस्कृतिको नक्कल गरी भारतीय पुरातत्वविदहरूको सहयोगमा उनीहरूले नेपालको जस्तै प्राचीन दरबार निर्माण गरेका छन्। अलीगढवामा बनाइएका नक्कली कपिलवस्तुमा ठुलो ठुलो बोर्डहरूमा राजा शुद्धोधनको दरबार र भगवान गौतम बुद्धले 19 वर्ष बिताएको स्थल भनेर लेखिएको छ। केही वर्ष यतादेखि भारतले यस क्षेत्रलाई कपिलवस्तु नामाकरण गरी व्यापक भौतिक पूर्वाधारको विकास गरिरहेको छ। प्राचीन कपिलवस्तु अर्थात् तितौराकोट दरबारलाई जातक निदान कथा, ललित विस्तार, बौद्ध ग्रन्थ, ऐतिहासिक अभिलेख, मगध सम्राट अशोकद्वारा निर्मित स्तम्भ, चिनिया विश्वयात्री फेहन र वेनसाङको यात्रा विवरण लगायतले नेपालको तितौराकोट नै प्राचीन कपिलवस्तु भएको पुष्टि गर्छ। चाहिँ विद्वानहरूले धेरै कालखण्डमा समय समयमा बेला बखतमा यसको उत्खनन पनि भएको छ र अहिले पनि उत्खननको चाहिँ क्रममा नै छ। र कपिलवस्तु दरबार भनेको जुन तिलौराकोटको चाहिँ दरबार हो, त्यो दरबारले चाहिँ धेरै चिजहरूलाई जुन चाहिँ तपाईँको साक्ष्यको रूपमा छ र इतिहासको रूपमा जुन चाहिँ लेखिएको छ त्यो कुरा सबै प्रमाणित छन् र भेटिया पनि छन्। जस्तै तपाईँको भागीरथी नदी र त्यहाँबाट दरबारबाट सिधै हिमाल देख्नु र त्यसको नजिक रहेको चाहिँ जङ्गल जुन सालको जङ्गल छ, त्यो बेला कटिला जङ्गल थियो। होन्साङ फाह्यानको चाहिँ आफ्नो उहाँ वृत्तान्तमा लेख्नु भएको छ र त्यहाँबाट निगलिहवा, सगराहवा र अडौराकोट र तपाईँको यो कुदान र यो एरियामा जुन पुरातात्विक तपाईँको सञ्जाल छ, जुन तपाईँको 100 भन्दा बढी सञ्जाल पुरातात्विक खण्डहरको रूपमा अहिले खोज भएको छैन, उत्खनन भएको छैन। यसले समेत चाहिँ तपाईँको पुष्टि गर्छ कि कपिलवस्तु दरबार तिलौराकोट नै हो र त्यसको मुख्य प्रमाणको रूपमा अहिले पनि जुन चाहिँ भागीरथी नदी छ र जङ्गल छ र हिमाल छ, यो 3वटा जुन मेजर चिज हो, यो दरबारलाई निश्चित रूपमा तपाईँको एउटा बोध गराउने चाहिँ स्तम्भको रूपमा अहिले पनि विद्यमान छन्, जुन चाहिँ तपाईँको चीनी यात्रीहरूले आफ्नो वृत्तान्तमा पहिला पनि लेखेका थिए र अहिले पनि साक्ष्यको रूपमा त्यो चिज यहाँ अवस्थित छ। पिरियडमा जुन सोध्नुभयो, प्रश्न गर्नुभयो, एकदमै राम्रो। देउला मित्राजीको चाहिँ रिपोर्टमा अलिकति चाहिँ उहाँले क्लियर र चाहिँ प्रश्न चाहिँ पार्नु भएको छैन, तर पीसी मुखर्जीले आफ्नो उत्खनन र रिपोर्ट दिँदाखेरि उहाँले प्रष्ट रूपमा लेख्नु भएको छ कि कपिलवस्तु भनेको यही तिलौराकोट दरबार नै हो। त्यो चाहिँ उहाँले किटान गर्नुभएको छ र देउला मित्राजीले जुन ठाउँमा उत्खनन गरेर छोड्नु भएको थियो, रिपोर्ट लगाउनु भएको थियो, त्यो ठाउँमा तपाईँको 2013-14 को जुन उत्खनन टिम हो त्यसले चाहिँ प्रमाणित गरेको छ। त्यो उहाँ चाहिँ रबिन कनिङ्गमको टिम जुन दुर्हाम युनिभर्सिटीबाट आउनुभयो र टियु लुम्बिनी विकास कोष चाहिँ पुरातत्व विभाग इत्यादिको जुन चाहिँ संयुक्त टिम हो, उहाँहरूले त्यो चाहिँ प्रमाणित गरिसक्नुभयो र कार्बन डेटिङबाट समेत चाहिँ त्यो कुरा प्रष्ट भयो कि महाराजा शुद्धोधनको दरबार यही नै हो। र फाइयानको रिपोर्ट अनुसार, उहाँको लेखेको किताब अनुसार कपिलवस्तु, प्राचीन कपिलवस्तु महाराजा शुद्धोधनको जुन प्रशासनिक गृह छ, प्रशासनिक घर छ, त्यहाँदेखि हिमालयदेखि छ, त्यहाँको किनारेमा भागीरथी नदी बगिरहेको छ, जुन अहिले पनि हाम्रो देखिरहेको छ। त्यसको नाम अहिले बाणगङ्गा परेछ। त्यहाँबाट फेरि उता कटिलीदार जङ्गल छ। हाम्रो पटक पटक त्यहाँ उत्खनन हुँदाखेरि पीसी मुखर्जीदेखि लिएर तपाईँको पीसी मुखर्जी, देउला मित्र र हाम्रो लुम्बिनी विकास कोषका पुरातत्वविद तारानाथ मिश्रा, श्री बसन्त बिडारीज्यू र अहिले हाल हाम्रो उत्खनन टोली अहिले पनि उत्खनन गरिराखेका छन्, त्यसमा पटक पटक खनिरहेका छन्। र त्यसमा हाम्रो जुन देउला मित्रले उत्खनन गरेका थिए, त्यसको लास्ट स्टेजसम्म उत्खनन भए थिएन। यो गत वर्ष
त्यसको लास्ट स्टेजसम्म उत्खनन भयो। त्यो उत्खननमा प्राचीन महाराजा शुद्धोधनको गृहनगरको त्यति बेलाको लगाएको पोस्ट होल जुन काठ र खम्बाको गाडेको थियो पोस्ट होल त्यो भेटाएको छ। त्यहाँदेखि उहाँको ह्वाइन्साङको रिपोर्ट अनुसार त्यहाँदेखि तिलौराकोटदेखि तपाईँको कनकमुनि बुद्धको जन्मस्थल कति लिमा छ भनेर त्यो प्रश्न मलाई अहिले लिमा अवस्थित छ। अहिले त्यहाँ पनि छ कनकमुनि बुद्धको जन्मस्थल। त्यहाँदेखि कर्पुछन्द बुद्धको जन्म पनि त्यहाँ उल्लेख छ। जुन अहिले हाम्रो कर्पुछन्द बुद्धको गोटीगाउँमा अहिले पनि अवस्थित छ। त्यहाँ पनि अशोक पिलर छ। 3टा अशोक पिलर मध्ये 2टा अशोक पिलर हाम्रो कपिलवस्तु जिल्लामा नै छ। जुन कर्पुछन्द बुद्ध र कनकमुनि बुद्धको जन्मस्थलमा त्यो अशोक पिलर सम्राट अशोकले आफै आएर लगाएको अशोक पिलर 249 BC-मा अहिले पनि त्यही छ। र त्यो हाम्रो तिलौराकोट भगवान महाराजा शुद्धोधनको प्रशासनिक गृह र भगवान बुद्धले 29 वर्ष बिताएको ठाउँ त्यही हो। त्यहाँ अहिले अवस्थित हामी महाभिनिष्क्रमणद्वार पूर्वी गेटलाई नै महाभिनिष्क्रमणद्वार भनेको छ। पश्चिमी गेट छ, सेन्ट्रल कम्प्लेक्स छ। त्यहाँ उत्खननमा अहिले एउटा सबभन्दा राम्रो पोखरी जुन रानी पोखरीबाट चिनिरहेको छ त्यो पनि उसमा उत्खननमा निस्केको छ र पोस्ट होलहरू छन्। र यस्तै गरी हाम्रो कपिलवस्तुमा लुम्बिनी विकास कोषले 7वटा साइड हेरिरहेको छ। 7वटा साइडमा कुदान गोटीमा निग्लेवा रडकोट सगरामा सिसनिया तिलौराकोट 7वटा साइड रहेको छ। भारतको गणबारियामा न त सम्राट अशोकले स्थापना गरेको अशोक स्तम्भ नै भेटिएका छन् न त यहाँ कुनै नदी नै छ। तर पनि भारत सरकार कपिलवस्तु आफ्नै देशमा भएको सिद्धि गर्न लागि परेको छ। भारतले नक्कली कपिलवस्तु निर्माण गरेपछि अहिले भारतको बाटो हुँदै आउने पर्यटकहरूको आगमनमा निकै कमी आएको छ। भारतले दाबी गरेको कपिलवस्तुमा न त बुद्ध ग्रन्थ दिव्यवदनका अनुसारको नदी, पहाड र हिमाल देखिन्छ, न त 5औं तथा 7औं शताब्दीका चिनिया विश्वयात्रीले भनेका कुराहरू नै देखिन्छन्। एउटा भ्रामक प्रचारबाजीको भरमा भारतले पर्यटकहरूलाई झुक्क्याएर आफ्नो कपिलवस्तु सक्कली भएको दाबी गरिरहेको छ। करिब 3000 वर्ष पहिले निर्माण गरिएको यस दरबारलाई 5औं शताब्दीका चिनिया विश्वयात्री ट्रेहन र 7औं शताब्दीका वेनसाङको यात्रा विवरण अनुसार भागीरथी नदीको किनारमा अवस्थित र ठूलो पर्खालले घेरिएको यस दरबारलाई नै प्राचीन कपिलवस्तु भएको उल्लेख यात्रा वृत्तान्तमा गरेको पाइन्छ। Original, but different story. Suppose that when the Buddha time, the Buddha here, the Buddha living in Nepali Kapilvastu. But after the Buddha enlightenment, during that time, they have stories, something that like the Vidurpa, he come to make the quarrel. And after that, all the Sakyavong, they're running from the Kapilvastu to make the new Kapilvastu in India. So that's why this story is, since the Buddha time, Nepali Kapilvastu is the original. जापानका विश्व प्रसिद्ध पुरातत्वविद प्राध्यापक जुराइयो नामामुरा र पूर्णचन्द्र मुखर्जी समेतले नेपालमा रहेको तितौराकोट दरबार नै प्राचीन कपिलवस्तु भएको पुष्टि गरेको बताउँछन् इतिहासकारहरू। तितौराकोट उत्खनन गर्दा भेटिएका सामग्रीहरू राखिएको कपिलवस्तु संग्रहालय समेत अहिले ओझेलमा परेको छ। पर्याप्त प्रमाणको रूपमा रहेको संग्रहालय एउटा जिउँदो प्रमाण हो। यहाँ मौर्यकाल कुषाणकालीन पुरातात्विक सामग्रीहरूले प्राचीन कपिलवस्तु दरबार यही भएको दावी गर्छन्। यहाँ रहेको सुन र चाँदीका असर्फी, प्राचीन भाँडाकुँडा, शिलास्तम्भ तथा अन्य वस्तुहरूबाट दरबार यही भएको पुष्टि हुन्छ। सरकारी उदासीनता र हेलचक्राइका कारण यस दरबारको थप उत्खनन र संरक्षण भएको देखिँदैन। चारैतिर झाडी र जङ्गल मात्र देखिन्छ। उत्खनन भएका वस्तु समेत अलपत्र अवस्थामा छन्। बाहिरबाट जङ्गल जस्तो देखिने उत्तर दक्षिण 1700 फिट लामो र पूर्व पश्चिम 1300 फिट लामो चौडा क्षेत्रफलमा रहेको यस दरबार चारैतिर 8 फिट चौडा सुरक्षा पर्खालले घेरेको छ। राजा शुद्धोधनको राजप्रसाद तितौराकोट दरबारभित्र मुख्य दरबार, पूर्वी र पश्चिम द्वार तथा यसको 500 मिटर उत्तर राजा शुद्धोधन तथा मायादेवीका स्तूप छन्। नक्कली कपिलवस्तुलाई भारतले दिग्भ्रमित पार्न कृत्रिम नदीको रूपमा नहर समेत निर्माण गरेको छ। एकातिर भारतले गनाबरियालाई प्राचीन कपिलवस्तु भएको कुरा जोड तोडका साथ उठान गरेको छ भने त्यसको विकास तथा भौतिक पूर्वाधार निर्माण गर्न युद्ध स्तरमा लागेको छ। तर दिनानुदिन जङ्गल परिणत हुँदै गएको नेपाल स्थित प्राचीन कपिलवस्तुको विकासमा भने सरकारले कुनै ध्यान दिएको पाइँदैन। जगतले पनि यसलाई मान्यता देखाइरहेछ
र भगवान गौतम बुद्ध जाँदा कुशीनगर जाँदाखेरि विश्राम गर्ने ठाउँ जसलाई हामीले पिपरावा भनिन्छ, इन्डियन टुरिस्ट गाइडहरूले त्यसलाई वास्तविक तिरौलाकोट कपिलवस्तु भनेर देखाउँछन्। यो झुट हो। वास्तवमा तिरौलाकोट भने भगवान गौतम बुद्धले 29 वर्ष बिताएको ठाउँ यही तिरौलाकोट हो, जो नेपालमा पर्छ, जसलाई कपिलवस्तु भनिन्छ। पर्यटकहरूलाई त्यो पिपरावामा लगेर उनीहरूले टुरिस्ट गाइडहरूले यही हो भनेर गर्छन् र त्यो टुरिस्टहरू यहाँ नेपाल नआउँदाखेरि यहाँ अर्थतन्त्रमा पनि ठूलो नोक्सानी भइरहेको छ, मान्छेले रोजगार पाइरहेको हुँदैन। त्यसलाई सम्बन्धित निकाय सरकारले ध्यान दिनुपर्छ र यो ठाउँको विकासको लागि पुनः नेपाल सरकारसित हामीले आग्रह पनि गर्छौँ र यसको प्रचार पनि गर्नुपर्छ। न त भारतले दाबी गरेको विषयको खण्डन नै गरेको छ, न त यसको अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार नै। लुम्बिनी विकास गुरु योजना भनी लाखौं खर्च गरिएको छ, तर भगवान गौतम बुद्धले तितौराकोटमा 29 वर्ष युवावस्था बिताएका र उनका पिता राजा शुद्धोधनको राजप्रसादको रूपमा नै परिचित छ। यसरी विभिन्न ग्रन्थमा उल्लेख भइसकेको छ र प्राप्त सामग्रीले पनि पुष्टि गरिसकेको छ कि बुद्ध नेपालमा जन्मिएका हुन् र उनले जीवनको अधिकांश समय नेपालमा नै बिताएका थिए। तर यसैलाई गलत साबित गर्न खोज्दैछ भारत। भारतका यस्ता क्रियाकलाप संस्थागत होइन भने उसले बुद्धलाई निस्वार्थको लागि प्रयोग गर्ने आफ्नै नागरिकप्रति कठोर कदम चालोस्, होइन संस्थागत नै हो भने हामी निरन्तर यसको प्रतिवाद गरिरहन्छौं। तथ्य र प्रमाण सहित भारतीय अधिकारीहरू बुद्ध नेपालमै जन्मिएको हाक्काहाकी स्वीकार गर्छन्, तर उसका नागरिक बुद्धका नाममा हाम्रो कोखमा छुरा धसिरहेका छन्। आखिर किन यस्तो द्वैत चरित्र? एउटा अकाट्य सत्य छिपाउन तिमीले गरिरहेका हरेक क्रियाकलापमा दुनियाँको चासो छ, त्यसैले हदैसम्मको निर्जलताले तिम्रै मुहारमा कालो पोतिनेछ। मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010 वा मोबाइल नम्बर 9801160322 वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, कपिल वस्तु संवाददाता शम्भु सैनी मालिकको सहयोगमा तयार मिसन न्यूज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।